तपाईं हेर्दै हुनुहुन्छ आवर ब्लेसिंग टीवी। जय मसीह सबैलाई। हाम्रा छिमेकीहरू मुस्लिमहरूको लागि हामीले प्रार्थना गरिरहेका छौँ। आशा छ तपाईँ सबैजना यो प्रार्थना अभियानमा सहभागी हुनुहुनेछ। प्रार्थना गरेको कारणले गर्दा तपाईँ र मुस्लिम समुदाय आशिषित हुनेछ भन्ने हामीले आशा गरेका छौँ। प्रार्थना एउटा प्रेम हो। प्रार्थनाले प्रेम जन्माउँछ र प्रेमले मानिसहरूप्रति वास्ता जगाउँछ र वास्ताले ख्रिस्टप्रति मोहित गर्छ। आउनुहोस् हामी सबै मुस्लिम संसारका लागि प्रार्थना गरौँ। उनीहरू हाम्रा दाजुभाइहरू हुन्, हाम्रा साथीहरू हुन्, हाम्रा इष्टमित्र हुन्। जसरी हामीले उद्धार र मुक्तिको बाटो पाएका छौँ त्यसरी उनीहरूले पनि पाउन सकौँ। यो प्रार्थनामा परमेश्वरले आशिष दिउन्। दिन 21 बैशाख 20 2078, मे 3 2021, बसेल, स्विट्जरल्यान्ड। यहाँ यो मण्डली तब सुरु भयो जब एक कुर्दिस फुटबलरले उद्धार पाए। उसले खुसी र लगनशील भई उसको परिवार र साथीहरूलाई येशूको बारेमा सुनाउन थाल्यो। ऊद्वारा उनका मित्रहरू, दिदीबहिनीहरू, उसका महिला मित्रहरू र उनको आफन्तजनहरू साथसाथै सहकर्मीहरू पनि येशूमा आए। बसेलको महानगरीय क्षेत्र 1.3 मिलियन मानिसहरू बसोबास गर्ने एउटा घर हो र यो स्विट्जरल्यान्ड, फ्रान्स र जर्मनी यी तीन राष्ट्रका भूमिहरूलाई छोएको छ। राइनेमा रहेको बायोभ्याली आफ्नो आर्थिक, ससाना औषधि र चिकित्सा साथसाथै जैविक औद्योगिक क्षेत्रहरूमा गरिएको योगदानको लागि परिचित छ। यस जीव विज्ञानको औद्योगिकीकरणले धेरै विदेशीहरू यस स्विस सहरमा आकर्षित भएका छन्। बसेलका जनसङ्ख्यामध्ये करिब 10% मानिसहरू मुस्लिम छन्। धेरै मानिसहरू पहिलो अतिथि कामदारको रूपमा आउँदै र पछि शरणको खोजी गर्ने गर्छन्। बसेलका जनसङ्ख्या मध्ये करिब 10% मानिसहरू मुस्लिम छन्। धेरै मानिसहरू पहिले अतिथि कामदारको रूपमा आउँछन् र पछि शरणको खोजी गर्ने गर्छन्। ती मध्ये 2/3 मानिसहरू टर्कीबाट आएका छन्। प्राय 8,000 टर्कीबाट र 10,000 क्रुदिसहरू छन् जो बसेलको स्विस सहरहरूमा बस्दछन् र यसलाई आधिकारिक रूपमा मुस्लिमहरूको सहर भनेर पनि चिनिन्छ। तर तिनीहरूको मातृभूमिको अवस्था देख्दा तिनीहरू गहिरो निराश व्यक्त गर्छन्। तिनीहरूले आफ्नो राष्ट्रहरू इराक, सिरिया, टर्की आर्थिक र राजनैतिक कारणहरूले गर्दा छोडेर आउनु परेको थियो। भरोसा र सम्बन्ध विकास गर्नका लागि विश्वासीहरूले लामो समय जर्मनी पाठहरूलाई प्रस्ताव गरे र सहरमा वरपर असहज भएका जिल्लाहरूमा आएका केही अप्रवासी छिमेकीहरूको बीचमा बाल्य बालिकाहरूको क्लब पनि प्रस्तावित गरे। एक दशकको प्रार्थनापछि कार्डमा दोस्रो पुस्ताहरूले सकारात्मक प्रतिक्रिया दिए र अहिले यस क्षेत्रका समुदायहरूका लागि एकदमै उत्साहित छन्। हामी कसरी प्रार्थना गर्न सक्छौँ? नेपालमा भएका मुस्लिमहरू ख्रिस्टको विश्वासतिर आकर्षित छैनन् र विभिन्न आत्मिकी र सामाजिक कामद्वारा येशूलाई चिन्न सकुन्। परमेश्वरको बोलावटद्वारा बासेलका धेरै मुस्लिमहरू उद्धार पाएका छन् र ती मानिसहरूबाट हामी तिनीहरूका मित्रहरू कहाँ पुग्न सकौँ भनी प्रार्थना गर्नेछौँ। प्रेरित 2:40-42। स्विस र अप्रवासी विश्वासीहरूको एकताको शक्तिशाली गवाहीले अप्रवासी छिमेकीहरू भएका मुस्लिमहरूमा प्रभाव पर्नको निम्ति प्रार्थना गरौँ। भजन सङ्ग्रह 133:1। बसेलमा आएका मुस्लिम अप्रवासी परिवारहरू बसाइसराई गर्ने क्रममा आफ्नो संस्कृतिभन्दा फरक संस्कृतिको चुनौतीका कारण उक्त संस्कृतिमा आफ्ना बालबालिकालाई हुर्कनका लागि भागिरहेका समस्याहरूमा धैर्य गर्न सकुन् भनी प्रार्थना गर्नेछौँ। भजन सङ्ग्रह 20:1-5। मुस्लिमहरूको लागि 30 दिने प्रार्थना अभियानमा सहभागी हुनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद। यो प्रार्थना अभियानबारे यदि कुनै जिज्ञासा, सल्लाह, सुझाव अर्थात् प्रतिक्रिया छन् भने
हामीलाई इमेल गर्न सक्नुहुनेछ। इमेल ठेगाना yneigsbourse@gmail.com। तपाईँको आजको दिन आशिषमय बितोस्। धन्यवाद। जय मसिंह। तपाईँ हेर्दै हुनुहुन्छ आवर ब्लेसिङ टिभी।